नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरूको लागि आज फेरि म एउटा नयाँ कथा लिएर आइसकेको छु। साथीहरू, कथा मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। साथीहरू, यो भर्खरैको कथा हो। मेरो नाम दिपेश हो, साथीको नाम उमेश हो। हामी साथी बिजनेस पार्टनर थियौं। म पराई जसो साथीको घरमा गइरहन्थे। साथीको श्रीमती पनि थिइन्। साथीको श्रीमती देखिनमा साह्रै सुन्दर थिइन्। म साथीको श्रीमतीलाई भाउजू भन्ने गर्थे र त्यहाँ गएर म साथीको श्रीमतीलाई छड्के नजरले पनि हेर्ने गर्थे। यो कुरा साथीलाई थाहा थिएन। साथीको श्रीमतीलाई चाहिँ राम्रोसँग थाहा थियो, तर केही भन्दैन थिइन्। उनी पनि मलाई देवर भन्नुहुन्थ्यो। एक दिन साथी बिजनेसको सिलसिलामा शहरतिर जानुभयो। साथी गएको 2-3 हप्ता बितिसक्यो। एक दिन साथीले फोन गर्नुभयो अनि भन्नुभयो, दिपेश, आफ्नो भाउजूलाई लिएर शहरतिर आऊ। यहाँ 5-6 महिना बस्नु पर्ने भयो। तिमी आफ्नो भाउजूलाई शहर पुर्याएर घरतिर जाऊ। त्यसपछि म साथीको श्रीमतीलाई लिएर शहरतिर लागे। शहर पुग्न लगभग 1 रात 1 दिन लाग्थ्यो। कहिलेकाहीँ बाटोमा जाम लाग्यो भने बढी पनि लाग्न सक्छ। त्यसपछि हामी अर्को दिन साथीको श्रीमती र म शहर जान भनेर निस्कियौं। म बस पार्कमा गएर 2वटा टिकट बुकिङ गरे। त्यसपछि हामी बसमा बस्यौं। हाम्रो सिट दुईटैको एउटै ठाउँमा थियो। रातिको यात्रा निन्द्रा त लाग्ने नै भयो। साथीको श्रीमतीलाई निन्द्रा लाग्न थाल्यो। त्यसपछि साथीको श्रीमती मेरो काखमा सुतिन्। मलाई पनि निन्द्रा लागिराखेको थियो। म पनि साथीको श्रीमती माथि नै सुते। कति बेला उनको अनुहारमा हात गएछ पट्टै भएन। एकछिनपछि थाहा भयो। म हट्टपट्ट हात हटाए। यो सोचेर मेरो हतियार पनि उठ्न थाल्यो र साथीको श्रीमतीको टाउकोमा छोयो। यो कुरा साथीको श्रीमतीलाई थाहा भइसकेको थियो कि मेरो हात उनको अनुहार माथि थियो, तर केही भनिनन्। चुपचाप सुतिराखिन्। हामी सँगै यात्रा गरिरहेका थियौं। लगभग हामीलाई अर्को दिन बिहान नै शहर पुर्याइदियो। अब हामी एकछिन आराम गर्ने भनेर होटलमा गयौं। एउटा रुम पनि बुक गर्यौं। त्यति बेला साथीको फोन आयो, तर उनको श्रीमतीले भन्न दिएनन्। भनिन् कि हामी जाममा फँसेका छौं। अझै हामीलाई 4-5 घण्टा लाग्छ भनेर भन्न लगाई। उनी जस्तै भनिन्, म त्यस्तै भनिदिए। त्यसपछि हामी रुममा गएर फ्रेस हुनको लागि नुहाउन गयौं। होटलको रुममा टोयलेट बाथरुम पनि थियो। पहिले साथीको श्रीमती नुहाउन गइन्। उनी नुहाउन तौलिया मात्रै लिएर गएकी थिइन्। उनी नुहाएर फर्किँदाखेरि तौलिया मात्रै बेरेकी थिइन्। अरू उनी केही पनि लगाएकी थिइनन्। म उनलाई हेरेको हेरै गरे अनि उनी मेरो नजिक आएर अनि जाऊ नुहाउन फ्रेस भएर आऊ भनिन्। अनि हामी नास्ता खान जाउँला। त्यसपछि म पनि नुहाउन गएँ। म नुहाएर फर्किँदाखेरि उनी भर्खर कपडा लगाउन थालेकी थिइन्। उनी पेन्टी र बरा लगाएकी थिइन् अनि तौलिया खोलिदिइन्। अरू केही लगाएकी थिइनन्। म त्यही बेला बाथरुमबाट निस्के। म पनि बाथरुमबाट निस्किँदाखेरि तौलिया मात्रै बेरेको थिए। उनलाई यस्तो अवस्थामा देखेर मेरो हतियार त रनक्क उठेछ। उनले मेरो हतियार तौलिया माथिबाटै उठेको देखिन्, तर हामी केही बोलेनौं। उनी आफ्नो कपडा लगाइन्, म आफ्नो कपडा लगाए। त्यसपछि हामी कोठाबाट निस्केर नास्ता खान गयौं। हामी त्यहाँ गएर नास्ता खायौं। त्यसपछि फेरि हामी कोठामा फर्क्यौं। त्यसपछि हामी आराम गर्न भनेर बिस्तारामा गयौं। बेड एउटै भएकोले म तल भुइँमै आराम गर्न लागेको थिएँ, तर उनले भनिन्, बेडमै सुतौं, सँगै सुत्दाखेरि केही फरक पर्दैन। त्यसपछि म बेडमा नै सुत्न गए। गर्मीको महिना थियो। गर्मी लागिराखेको थियो। उनले आफ्नो कपडा फुकालेर सुतिन्। उनी बरामा मात्रै सुतिन्। मेरो हतियार उठेछ। उनलाई देखेर मैले मन थाम्न सकिन। मैले हिम्मत गरेर उनको पछिबाट अनुहार समातिदिए, तर पनि उनी केही भनेनन्। त्यसपछि म उनको अनुहार समात्दै किस गर्न थाले। उनी पनि मतिर फर्केर किस गर्न थालिन्। त्यसपछि म आफ्नो कपडा खोले र कट्टुमा भए। त्यसपछि म उनको सुरुवाल पनि खोलिदिए। अब उनी पेन्टी र बरामा मात्रै थिइन्। म पनि कट्टुमा थिए। मेरो हतियार उनको पुतलीलाई छोइराखेको थियो, तर हामी एकअर्कालाई किस गर्नमै बिजी थियौं। उनी मलाई किस गर्दै थिइन्, त म उनलाई किस गर्दै उनको अनुहार खेलाउँदै गरेको थिए। त्यति बेलासम्म उनको पुतली पानी पानी भएर उनको पेन्टी भिजिसकेको थियो।
कहिलेकाहीँ त उनी पनि आफ्नो हातले मेरो हतियार खेलाउँदै गर्थे। एकछिनपछि म उनको बरा खोलिदिए र उनको कट्टु तल गरिदिए। उनी अब मेरो अगाडि नाङ्गै भइन् र म आफ्नो कट्टु पनि खोले। म पनि उनको अगाडि नाङ्गै भए। त्यसपछि उनी मेरो हतियार खेलाउँदै थिइन्। एकैछिनमा उनले मेरो हतियार आफ्नो मुखमा लिइन् र मुखले चुस्न थालिन्। करिब उनले मेरो हतियार 5 मिनेट जति मुखले चुसेर निकालिन्। त्यसपछि म उनलाई सुत्न लगाए र म माथिबाट किस गर्दै उनको पुतलीसम्म पुगे र म उनको पुतलीलाई आफ्नो जिब्रोले चलाउन थाले। मैले पनि उनको पुतली करिब 7-8 मिनेट जति आफ्नो जिब्रोले चलाए। त्यसपछि म आफ्नो हतियार उनको पुतलीभित्र हाल्न थाले। म उनको पुतलीभित्र पसाएर भित्र बाहिर गराउन थाले। उनलाई खुब मजा आएछ। उनी पनि मजाले नै आवाज निकाल्न थालिन्। आहा आवाज निकाल्दै थिइन्। म पनि माथिबाट पेली राखेको थिएँ। त्यत्तिकैमा उनको श्रीमानको फोन आएछ। उनले फोन उठाइन् र आफ्नो श्रीमानसँग कुरा गर्न थालिन्। म पनि माथिबाट पेली राखेको थिएँ। उनी एकछिन कुरा गरेर फोन राखिन्। त्यसपछि म उनलाई आफ्नो माथि चढाएर उफ्रिन लगाए। उनी पनि मेरो माथि चढेर उफ्रिन थालिन्। उनी उफ्रिँदाखेरि उनको अनुहार तल माथि हल्लिन्थ्यो। म पनि तलबाट उनको अनुहार खेलाउँदै थिएँ। करिब उनले 10 मिनेट जति मेरो माथिबाट उफ्रिन्। त्यसपछि म उनलाई फेरि सुताएँ र म माथिबाट दिन थाले। यसरी मैले उनलाई 1.5 घण्टा जति गरे। त्यसपछि मेरो माल झर्न थाल्यो। मैले आफ्नो माल उनको पुतलीमा नै झारिदिए। त्यसपछि हामी 1 घण्टा जति आराम गर्यौं र हामी फेरि होटलबाट निस्केर आफ्नो बाटो लाग्यौं। साथीहरू, कथा कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईहरूको दिन स्वस्थ रहोस्, मस्त रहोस्। जय नेपाल।